वास्तवमा अहिले समस्या यहीँ नै परेको छ. अध्यक्षज्यूले बिदा लिनुभएको अथवा उहाँले कसैलाई जानकारी दिएर अनुपस्थित हुनुभएको भन्ने सूचना प्राप्त भएको छैन. आयोग ऐनको दफा 9 1 चाहिँ आयोगको बैठक अध्यक्षले तोकेको स्थान समय र मितिमा राख्ने भन्ने प्रश्न उल्लेख छ. त्यस्तै दफा 9 2 चाहिँ अध्यक्षको अनुपस्थितिमा सचिवले सदस्यहरूसँग परामर्श गरी बैठक तोक्ने व्यवस्था गरेको छ. यहाँ मैले दफा 9 एक बमोजिम बैठक बस्न नसकेपछि सचिवालयलाई दफा 9 उपदफा 2 बमोजिम बैठक डाक्न पटक पटक आग्रह गरिसकेको छु. सचिवालयले अध्यक्षज्यूले अध्यक्षज्यूको अनुपस्थिति आधिकारिक रूपमा नदेखिएको हुनाले बैठक बोलाउन नसकिएको जनाएको छ. त्यसैले के अवस्था बुझिन्छ भने अध्यक्षज्यूले बिदा लिएको जानकारी अथवा किन अनुपस्थित भएको भन्ने जानकारी सचिवालयलाई दिनुभएको छैन र हामी पदाधिकारीहरूलाई पनि दिनुभएको छैन. यसैले अन्यन उत्पन्न भएको छ. म्याथ थप भएपछि लगत्तै गर्नुपर्ने 2-3 महत्त्वपूर्ण काम छन्. त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ उजुरीको सुरक्षाको व्यवस्था गर्नु हो. त्यसका लागि मैले यही फागुन 5 आएको अध्यक्षका नाममा बैठक बस्न र विभिन्न महत्त्वपूर्ण सुरक्षा लगायत महत्त्वपूर्ण विषयमा निर्णय लिन माग गरेको थिएँ. आज झन्डै 5 बितिसकेको छ, आएको बैठक बस्न सकेन. त्यसैले हामीले सबैभन्दा पहिले यी उजुरी जो 60,000 उजुरी आयोगभित्र छन् ती उजुरीको सुरक्षाको व्यवस्था, जस्तो आगलागी हुनसक्ने सम्भावना, चोरी हुनसक्ने सम्भावना, ती उजुरीहरू म्यानिपुलेसन हुनसक्ने सम्भावना, तिनको चाहिँ सुरक्षा गर्नु आयोगको जिम्मेवारी हो र हामी पदाधिकारीको जिम्मेवारी हो. यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर बैठकको माग गरेको छु. अर्को चाहिँ म्याथ थप हामीले माघ 20 सर्वसम्मतिबाट म्याथ थपको माग गरेका हौँ. हाम्रै मागलाई टेकेर सरकारले म्याथ थप गरेको छ 1 तर म्याथ थप गरिसकेपछि आयोगले काम गर्न सकेको छैन र खास गरी अध्यक्षज्यू कार्यालय आउनुभएको र बैठक बस्न नसकेका कारण काम हुन नसकेको हो. यसले गर्दा चाहिँ अनुसन्धान गम्भीर रूपमा प्रभावित भएको छ.